हाम्रो जम्मै सेक्रेटहरु भन्यो भने त भएन नि त हामी दुश्मनलाई त हाम्रो यति पैसा छ त्यति पैसा छ भन्यो भने त भएन नि हाम्रो त्यो त मरा पाठक साहबको मात्रै जिम्मा हो चिफ सेक्रेटरी र मेरो जिम्मा के गर्नु पर्यो कति बेला कुन है बुलेट पड्काउनु पर्यो त्यति बेला पड्काउनु पर्यो नि त हौ यो त चुनावको समय हो अनि भन्दै थियो हामीले घरिघरि के भन्दै थियो भने घरिघरि सप्लिमेन्ट्री बजेट गर्छ गरे अरे हाम्रोमा पैसा छ पैसा आउँछ हामीले गर्नु पर्यो बजेट बुकमा हेर्नुहोस् है एकदमै खुल्ला रूपमा 17 कर्मापा उगेन थिले दोर्जी है अहिले त बजेट बुक त जम्मैले लिएर प्रेस कन्फरेन्स गर्छ लो सुन्नुहोस् है अहिले त यस्तो भएको छ चलन प्रेस अब त्यो त सरकारको हो नि हामीले कहाँ कता मिलाएको छ कसरी मिलाउनु पर्ने हाम्रो जम्मै सेक्रेटहरू भन्यो भने त भएन नि त हामी दुश्मनलाई त हाम्रो यति पैसा छ त्यति पैसा छ भन्यो भने त भएन नि हाम्रो त्यो त मरा पाठक साहबको मात्रै जिम्मा हो चिफ सेक्रेटरी र मेरो जिम्मा के गर्नु पर्यो कति बेला कुन है बुलेट पड्काउनु पर्यो त्यति बेला पड्काउनु पर्यो नि त हौ यो त चुनावको समय हो कि होइन अस्ति भन्दै थियो यत्रो बुक त खोइ यत्रो 10,000 घर सिक्किम गरिब आवास योजना खोइ पैसा 10 पैसा भन्दै के थाहा हो हाम्रोमा कति पैसा छ हिजो अस्ति हामीले अगाडिबाट 200 करोड त हामीले सिक्किम गरिब आवास योजनाको हामीले सेकेन्ड फेजको दिइसकेको छ पेमेन्ट 200 करोड अब हामीले दिनुपर्नेछ अनि भन्दै थियो हामीले घरिघरि के भन्दै थियो भने घरिघरि सप्लिमेन्ट्री बजेट गर्छ गरे अरे हाम्रोमा पैसा छ पैसा आउँछ हामीले गर्नु पर्यो अनि बजेट नगरिकन चलाउनु पाउँदैन अनि तपाईँले हेर्नुहोस् यो कर्मापा 17 कर्मापाको तपाईँको रिसिप्सनको जहिले पनि हामी धनराशि राख्छौँ अनि सँगसँगै यसपालि मैले हिज होलिनेसलाई दलाई लामालाई भेट्ने अवसर प्राप्त गरेँ मैले दिल्लीमा र उहाँलाई मैले गए साल पनि मैले उहाँलाई है अनुरोध गरेको छ सिक्किमे जनताको तर्फबाट सिक्किमको तर्फबाट तपाईँको ब्लेसिङ सिक्किममा चाहिन्छ तपाईँ आइदिनुहोस् भनेर भनेको थिएँ र त्यति बेला मलाई तय गरेको थिएँ तर उहाँको केही है कारणले गर्दा उहाँ आउनु सक्नु भएन तर उहाँले मलाई यसपालि वचन दिनुभएको छ कि उहाँ अक्टोबरमा सिक्किमको भ्रमण उहाँले गर्नुहुँदैछ अनि सिक्किमपछि उहाँ अरुणाचल प्रदेश जानुहुँदैछ र 3 दिनको भ्रमण छ उहाँको लागि हामी एकदमै है तयारीमा छौँ र हामीले बजेट पनि हामीले राखेका छौँ यो भयो अनि विशेष गरेर तपाईँलाई थाहा छ है हिज होलिनेस 17 कर्मापाको जो गुम्पा भन्छ है रुम्तेक त हो त्यसपछि अब रुम्तेकमा जाने आउने रिस्ट्रिक्सन छ त्यो मान्नुपर्छ कानुनलाई मान्नुपर्छ भारत सरकारको आदेशलाई मान्नुपर्छ सिक्किम आउन उहाँलाई एकदम पर्मिटेड छ एक्सेप्ट रुम्तेक गुम्पा भनेको किन रुम्तेक गुम्पाको चाहिँ केस अहिले कोर्टमा भएकोले गर्दाखेरि त्यसले गर्दा अनुमति नदिएको तर सिक्किम आउन सक्छ फुदुङ जानु सक्छ त्यसले गर्दा हामी हतार हतार गए साल नै फुदुङ गुम्पा बनाउनुपर्छ भनेर हामीले जम्मा 33 करोडको लागतमा फुदुङ गुम्पाको निर्माणको काम पनि गरेका छौँ अनि सँगसँगै बुद्धगयाको है अब जो चाहिँ गेस्ट हाउस भनौँ हामी बस्ने गएर बस्ने एकदमै जीर्ण अवस्थाको थियो त्यो पनि हामीले निर्माण कार्य हामीले थालेका छौँ अनि सँगसँगै सिक्किमलाई फाइदा हुने काम है विभिन्न के गर्दा सिक्किमलाई फाइदा हुन्छ सिक्किम राज्यलाई के कुरा गर्दा हुन्छ सिक्किम कहाँबाट चाहिँ हामी सुरक्षित राख्न सक्छ भनेर हामीले इनर लाइन पर्मिट कमिटी हामीले बनाएको थियौँ त्यो कमिटीले रिपोर्ट सरकारलाई बुझाइसकेको छ र उहाँहरूलाई म 1-2 दिनपछि भेट्छौँ र भेटेपछि के गर्दा राम्रो हुन्छ ताकि हाम्रो व्यवसायमा पनि कुनै प्रकारको है तपाईँको कुनै नोक्सान नहोस् हाम्रो राज्यको डेभलपमेन्ट सँगसँगै हामीले के गर्दा चाहिँ है हामीले है जति पनि छ है के अरे तपाईँको सिक्किमको राम्रो काम गर्न सक्छ त्यो उहाँहरूसँग भेटेर म कुरा गर्छु र हामीले नै कमिटी बनायौँ पहिला कुरा गर्नेहरू धेरै थियो तर काम गर्ने चाहिँ हामी यो इनर लाइन पर्मिटको कमिटी बनाएर यसको रिपोर्ट आइसकेको छ अब सरकारले यो कुरालाई केन्द्र सरकारमा राख्नुपर्छ किनभने इनर लाइन पर्मिट केन्द्र सरकारको विषय हो र यो काम पनि हामीले गरेका छौँ